हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौँमा म प्रस्तुता भीमबहादुर गुर्मछान मगरको नमस्कार र यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा स्वागत गर्दछु। र आज मैले यहाँहरू समक्ष एक विशेष अतिथिलाई निमन्त्रणा गरेको छु। उहाँ नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँ हुनुहुन्छ श्रद्धेय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अब मैले यहाँको सामान्य परिचय त दिएँ। अब यहाँले आफ्नै तर्फबाट यहाँको जन्म जिल्ला र आफ्नो थोरै ब्याकग्राउन्ड पृष्ठभूमि पनि अलिकति बताइदिनुहोस् न। सर्वप्रथम त यो धर्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नेपाल मगर सङ्घ तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई झोरले जेदो सिमिपाउ नमस्कार भन्न चाहन्छु र सँगसँगै शुभ मङ्गलम भन्न चाहन्छु। मेरो नाम चाहिँ ज्ञानेन्द्र पुन मगर, मेरो जन्म जिल्ला चाहिँ गुल्मी हो। खास ओरिजिनको हिसाबले हामी चाहिँ मैकोट, उकाम मैकोट रुकुम जिल्ला हो, तर त्यहाँबाट माइग्रेट भएर गुल्मी हामी जन्मिएको। त्यसपछि चाहिँ अहिले चाहिँ खास गरी बसोबासको हिसाबले मेरो अध्ययन विषय गरी चाहिँ ब्याचलरसम्म चाहिँ मेरो चाहिँ रूपन्देहीमा भयो। त्यसपछि मेरो मास्टर चाहिँ गर्ने किसिममा काठमाडौँ छिरी हो, हामी मास्टर गर्ने, मेरो सोसियोलोजीमा मास्टर हो। त्यसपछि खासै अहिले म नेपाल मगर सङ्घ केन्द्रीय समितिको जिम्मेवारीमा क्रियाशील छु र खास गरी अहिले बसोबासको हिसाबले म काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्छु। अब जस्तो यहाँले मगर सङ्घको केन्द्रीय अध्यक्ष भनिरहँदा अहिले मगरहरूको ग्लोबल एउटा अवस्था छ नि, अब यहाँले अलि अगाडिबाट देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, कस्तो देख्नुहुन्छ? पहिलो कुरा त मगर यो देशको मूलवासी, यो देशको आदिवासी समुदाय मध्ये सबभन्दा बढी जनसङ्ख्या भएको समुदाय हो र यो समुदायको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो रहनसहन जो अहिले चाहिँ अब 142-43 कतिवटा जाति चाहिँ तथ्याङ्कले देखाएको छ, त्यो ती जातिहरूभन्दा फरक, सबै जातिभन्दा फरक पृथक जाति एउटा जाति मगर जाति हो। यो जातिको चाहिँ उत्पत्तिको कुरा गर्दाखेरि चाहिँ खास गरी जति बेला चाहिँ यो देश नेपाल भन्ने जो अहिले नेपाल भनिएको छ, यो भूमि जति बेला खेतीयोग्य जमिन थिएन, जति बेला बस्तीयोग्य चाहिँ जमिन थिएन, त्यस्तो अवस्थामा चाहिँ यो जमिनलाई चाहिँ खेतीयोग्य बनाएर, यो भूमिलाई चाहिँ बस्तीयोग्य बनाएर गिठा भ्याकुर कन्दमूल खाएर र खास गरी शिकार गरेर जीविकोपार्जन गर्ने समुदायबाट विकसित हुँदै हुँदै गइसकेपछि अहिले चाहिँ एउटा मगर समाज, यहाँले भने जस्तै हेर्नुभयो भने नेपालको मगराट भूगोलबाट विकसित भएको चाहिँ मगर समुदाय अहिले विश्वको चाहिँ करिब चाहिँ अहिले यहाँले हेर्नुभयो भने चाहिँ 150 भन्दा बढी देशहरूमा मगर समुदाय बसोबास गर्छ। विभिन्न चाहिँ सूचना प्रविधि र यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि चाहिँ विभिन्न देशहरूमा बसोबास गर्छ मगरहरू चाहिँ। त्यस कारणले गर्दाखेरि हामी कोही अमेरिकन मगर बनाएका छौँ, कोही भारतीय मगर बनाएका छौँ, कोही हामी चाहिँ चाइनिज मगर, कोही चाहिँ युरोपियन मगर, कोही क्यानेडियन मगर, कोही अस्ट्रेलियन मगर, कोही हाम्रो चाहिँ अब अरबी मगर, कोही नेपाली मगर। हामी जेसुकै मगर भए तापनि, हामी जुनसुकै देशको नागरिकता लिए तापनि हामी चाहिँ विश्वभरिका बसोबास गर्ने मगरहरू चाहिँ अहिले अब हाम्रो आफ्नो दाबी कम्तीमा 60 लाख मगरको जनसङ्ख्या छ विश्वमा भन्ने हाम्रो आफ्नो दाबी छ। यद्यपि अब हामीसँग तथ्य प्रमाणहरू पनि, हामीसँग थुप्रै यसको आधारहरू पनि छन्।
र नेपालमा हामीले अहिले दाबी गरेको पनि कम्तीमा 35 लाख अहिले 20,13,498 त राज्यले नि देखाएको छ। तर पनि अहिले हामीले चाहिँ हाम्रो दाबी चाहिँ के हो भने चाहिँ कम्तीमा 35 लाख मगरको जनसङ्ख्या चाहिँ नेपालमा छ र विदेशमा चाहिँ त्यहाँ हेर्दाखेरि पनि कम्तीमा 25 लाख मगरहरू चाहिँ विदेशमा बसोबास गर्छन्, प्रवासमा बसोबास गर्छन्। त्यस कारणले गर्दा यो सबै गर्दाखेरि कम्तीमा 60 लाख मगरहरू चाहिँ विश्वभरि मगरहरू बस्छन् र पेसा व्यवसाय विभिन्न अवसर रोजगारी विभिन्न कारणले गर्दाखेरि मगरहरू चाहिँ मगराट भूगोललाई अब त्यहाँ चाहिँ अब त्यसलाई चाहिँ एउटा चाहिँ आफ्नो ओरिजिन मानेर अहिले विभिन्न ठाउँमा बसोबास गर्नुहुन्छ। त्यस कारणले गर्दा ग्लोबल्ली अथवा विश्वव्यापी रूपमा चाहिँ मगर समुदाय अहिले नेपालमा पनि 77 जिल्लामा बसोबास गर्ने मगर समुदाय अथवा प्रवासमा पनि करिब सबै देशमा विश्वमा बसोबास गर्ने मगर समुदायको छ। त्यस कारणले गर्दा अहिले मगर समाजको आफ्नो भाषा संस्कृति वेशभूषा रहनसहन संरक्षण गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी नेपाल मगर सङ्घको मार्फतबाट विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै विश्वभरिका मगरहरू चाहिँ सङ्गठित हुने क्रम चाहिँ जारी छ। जस्तो हजुरले अब 25 लाख जनसङ्ख्या चाहिँ आउट अफ कन्ट्री रहेको छ। सरसर्ती हेर्दा के पेसामा आधारित जस्तो देखिन्छ? केही त्यस्तो डाटा छ या? यसमा यहाँले भने जस्तै पहिलो कुरा त मगर समुदाय यो देशको शासक समुदाय हो र करिब 240-45 वर्ष अगाडि चाहिँ मगर समुदाय यो देशको राजा थियो। यो देशको शासन सत्ता चाहिँ मगरको हातमा थियो र अहिले जो विकसित रूपमा जो आधुनिक नेपाल भनिन्छ यो आधुनिक नेपालको चाहिँ प्राचीन नाम चाहिँ मगराट हो। त्यही मगराट नामबाट मगराट देशबाट विकसित चाहिँ देश चाहिँ नेपाल हो। त्यस कारणले गर्दाखेरि अब खास गरी अहिले आजभन्दा मैले अघि भने 200-250 वर्ष अगाडि चाहिँ मगरहरू चाहिँ यो देशको शासन सत्ता चाहिँ सम्हालेको समुदाय हो। त त्यस पछाडि चाहिँ अब खास गरी राणा शासन सुरु भयो। अब राणा शासन सुरु भइसकेपछि अब 103 वर्ष जाने राणा शासनकै सुरुकै अवधिमा विश्वयुद्ध पनि भयो। विश्वयुद्ध हुने क्रममा जति बेला चाहिँ यो देशको सिमाना नेपालको भूमि पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म चाहिँ जो अहिले भारतमा पर्ने गर्छ त्यो भूमिसम्म त्यहाँसम्म चाहिँ सिमाना पुर्याउन मगर समुदायको सबभन्दा प्रमुख भूमिका छ। र यो भइसकेपछि एउटा एकदम वीर एउटा चाहिँ सुर र एक खालको चाहिँ एउटा हिम्मतिलो समुदायको रूपमा चाहिँ मगर समुदायलाई विश्वव्यापी रूपमा चिनिन्छ। गोर्खाज भनेर पनि एउटा गोर्खाजको एउटा चाहिँ सिनोनिम जस्तो अथवा त्यसको उपमा जस्तो मगर समुदायलाई आउने गर्छ। र त्यो किन भयो त भन्दाखेरि चाहिँ त्यति बेला शासन सत्ता चलाएको आफै चाहिँ सेना प्रमुख भएर चाहिँ देश चलाएको त्यो सबै कारको वीरताको चाहिँ एउटा गाथा बोकेको समुदाय भएको हुनाले गोर्खा भर्ती केन्द्र मार्फत चाहिँ नेपाल सरकार र ब्रिटिस गोर्खा नेपाल सरकार र इन्डियाको चाहिँ सरकारको बिचमा त्यो एक खालको सहमति भइसकेपछि मगर समुदाय चाहिँ अब बाध्यतावश पनि हुनसक्छ अथवा रहरले पनि हुनसक्छ अथवा त्यति बेलाको चाहिँ जो मगर भाषा बोल्न नदिने मगर संस्कृति अवलम्बन गर्न नदिने मगर चाहिँ आफ्नो चाहिँ मौलिक पेसाहरू चाहिँ पेसा व्यवसाय गर्न नपाउने र नुनको सोझो गर्नुपर्ने घर चलाउनु पर्ने विभिन्न चाहिँ अवस्थालाई चाहिँ मध्यनजर गरे पनि हुनसक्छ। विभिन्न कारणले गर्दाखेरि चाहिँ पहिलो मगर समुदाय चाहिँ अहिले चाहिँ करिब 25 लाखभन्दा बढी मगरहरू चाहिँ बाहिर बस्छन् भन्ने जो हामी दाबी गरिरहेछौँ त्यो दाबीमा चाहिँ के भने पहिलो कुरा चाहिँ गोर्खा सैनिककै मार्फतबाट होइन भूतपूर्व गोर्खा सैनिकमै कोही पेसा मार्फतबाट हाम्रो बाहिर गएको देखिन्छ। तर त्यसपछि खास गरी चाहिँ बौद्धले व्यवस्था चाहिँ आइसकेपछि मगरहरू चाहिँ शिक्षाको कारणले स्वास्थ्यको कारणले कुनै अवसरको रोजगारीको कारणले गर्दाखेरि चाहिँ यो देश चाहिँ बाट चाहिँ विभिन्न देशहरूमा गएको। जस्तो अब यो अलिकति अगाडि म हुन त निकटकै कुरा हो हजुर जुन अधिवक्ता भगवती पाण्डे उर्फ शीतल पाण्डे को जुन अलिकति चर्चा परिचर्चा उठ्यो हामीसँग पनि रिलेटेड कुरा रह्यो के भयो त्यो बाटैमा बिलायो कि के छ त्यसको प्रोसेस के भइरहेछ? हो अब यहाँले चाहिँ एकदमै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन। एकजना भगवती पाण्डे भन्ने एकजना वकिलको चाहिँ लाइसेन्स लिएको तर वकिलको पेसा के हो धर्म के हो भन्ने कुरा चाहिँ अब त्यो बिर्सिएको मान्छेले चाहिँ ती पात्रले चाहिँ मगर समुदाय र तामाङ समुदायमा दाइ र बहिनीको बिचमा विवाह हुन्छ र दाइ र बहिनीबाट चाहिँ त्यो विवाहबाट जन्मिएको बच्चा चाहिँ अपराधिक मानसिकताको जन्मिन्छ र त्यो भनेको पशुभन्दा नि तल गिरेको हुन्छ भने तीनवटा आरोप चाहिँ कपोकल्पित आरोप चाहिँ
हाम्रो मगर समाज र तामाङ समाजलाई उहाँले आरोप लगाउनु भयो र हामीले उहाँलाई प्रश्न के भन्यौँ भने चाहिँ उहाँले चाहिँ 7 गते लगाउनु भएको छ त्यो हामी 8 गते नै उहाँलाई के भन्यो भने तपाईँले तुरुन्तै तपाईँले यो चाहिँ माफी माग्नुहोस् किनभने हाम्रो मगर समाजमा दाइ र बहिनीको बिचमा विवाह हुँदैन तामाङ समुदायमा हुँदैन र हाम्रो विवाह कसको बिचमा हुन्छ भन्दाखेरि मामाको छोरी साली र अनि फुपूको छोरा भेनासँग चाहिँ हाम्रो विवाह हुन्छ यो हाम्रो मगरको मौलिक संस्कार हो नेपालको प्रशासनिक संस्था नेपालको प्रशासनिक चाहिँ विधि कानुन अनुसार पनि यो हाम्रो आफ्नो मौलिकता हो बहुजातीय बहुभाषिक बहुधार्मिक देशको चाहिँ एउटा विविधता मध्येको एउटा पक्ष हो त्यस कारण यो हुने भएको हुनाले हाम्रो दाइ र बहिनीको बिचमा विवाह हुन्न पहिलो कुरा त्यो चाहिँ क्लियर हामीले तपाईँ यो माफी माग्नुहोस् भन्ने पहिलो कुरा हुनु दोस्रो कुरा चाहिँ हाम्रो भेना र सालीको बिचमा जन्मिएको बच्चा कतै अपराधिक सोचको जन्मिन्न किनभने अहिले पनि करिब मगर समाजमा 85% चाहिँ मगरको चाहिँ मगरहरू चाहिँ भेना र सालीको बिचमा विवाह भएर जन्मिएका बच्चाहरू छन् हामी पनि त्यही हो त्यसपछि त्यो भइसकेपछि अर्को चाहिँ त्यो चाहिँ पशुभन्दा तल गिरेको हो भने चाहिँ यो देश कसले बनायो होइन यदि उहाँले लगाएको आरोप र यदि उहाँले मानसिकताको चाहिँ अपराधिक सोचको मान्छे बन्छ भने आज अपराधिक कर्ममा को छ होइन राज्यको त्यसमा चाहिँ भ्रष्टाचारको चाहिँ सबभन्दा बढी चाहिँ भ्रष्टाचारको लिस्टमा चाहिँ कुन समुदायको मान्छेको आएको छ नाम यो हेर्न सकिन्छ नि त त्यस कारण अपराध त्यो कोणबाट जोडियो देशलाई चाहिँ बदनामी कसले गरेको छ कुन समुदायले गरेको छ मगरले गरेको छ तामाङले गरेको छ त्यो छैन यस कारण यस्ता खालका कपोकल्पित र भ्रामक आरोप चाहिँ तपाईँले फिर्ता लिनुहोस् भन्यो तर उहाँले मान्नु भएन नमानिसके हामीले चाहिँ जिल्ला प्रहरी परिसरमा चाहिँ हामीले न्याय खोज्न गयौँ न्याय खोज्दै गर्दा उहाँले चाहिँ पक्राउ पूर्जी जारी गर्यो पक्राउ पूर्जी जारी गरिसकेपछि पक्राउ गर्नुपर्ने थियो तर पक्राउ गर्न मानेन चाहेन किन राज्य सत्ता यो हाम्रो मगर समुदाय तामाङ समुदायको चाहिँ न्यायको लागि चाहिँ राज्य सत्ता पनि सुन्न चाहेन होइन उसले देख्न चाहेन अन्धा बन्दियो बहिरा बन्दियो बनिसकेपछि हामी बाध्य भएर चाहिँ टेकु परिसर जिल्ला प्रहरी परिसरमा हामीले घेराउ गऱ्यौँ जबकि हामीले 17 गते घेराउ गरेका छौँ तर हामीले 15 गते गएर जिल्ला प्रहरी परिसरको प्रमुखलाई गएर भेटेका छौँ हामीले 15 गते हामीले घेराउ गर्दैछौँ तपाईँले चाहिँ 16 गते साँझसम्म अथवा 15 गते बिहानसम्म तपाईँले भगवती पाण्डेलाई चाहिँ पक्राउनुहोस् किनभने भगवती पाण्डे यहीँ कतै यति कतै दौडिनु भएको छ तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ उहाँ हामीले यो भनेका थियौँ यो भनिसकेपछि उहाँले चाहिँ जिल्ला प्रहरी परिसरबाट हामी गर्छौँ भन्नुभयो तर गरिएन नगरिसकेपछि हामी जिल्ला प्रहरी कार्यालयमा हामीले धरना दियौँ त धरना दिने क्रममा प्रहरीबाट हामीलाई चाहिँ अनावश्यकमा बल प्रयोग भयो अनि हामीले प्रतिकार पनि गऱ्यौँ त्यस कारणले गर्दाखेरि कतिपय हाम्रा चाहिँ छोरी चेलीहरूलाई चाहिँ भित्र गिरफ्तारी गर्यो गिरफ्तार गरिसकेपछि त्यहाँभित्र लगेर चाहिँ निर्मम तरिकाले अमानवीय ढङ्गले हाम्रा छोरी चेलीलाई चाहिँ बुट बजार्ने काम गर्यो लाठी बजार्ने काम गर्यो बेहोस बनाउने काम गर्यो यो गरिसकेपछि फेरि हामीले 22 गते हामीले चाहिँ विशाल चाहिँ हामी जनप्रदर्शन गऱ्यौँ र विशाल जनप्रदर्शन गरिसकेपछि गृहमन्त्रीले के भन्नु सदनमा बोल्नुभयो गृहमन्त्री अनि गृहमन्त्री के भन्नुभयो भने होइन यो चाहिँ एकदम संवेदनशील विषय हो यो संवेदनशील विषयमा चाहिँ अब चाहिँ नेपाल सरकारले गृह मन्त्रालय चाहिँ त्यो चाहिँ दोषी प्रहरीलाई कारबाही गर्छ ती चाहिँ अब तपाईँको दोषी तपाईँको चाहिँ गलत अभिव्यक्ति दिने भगवती पाण्डेलाई कारबाही गर्छ र चाहिँ तपाईँ चाहिँ यो चाहिँ प्रहरी हिरासतमा घाइते भएकाहरूको चाहिँ निःशुल्क उपचार गर्छ भनेर गृहमन्त्रीले हामीलाई भन्नुभएको छ सदनमा बोल्नु भएको छ अनि गृह मन्त्रालयले चाहिँ एउटा चाहिँ छानबिन समिति बनायो छानबिन समितिपछि हामीले प्रश्न उठायौँ तपाईँको छानबिन समिति एक कुरो भयो हामी पीडितको पक्षबाट भएन भन्यो हामी चाहिँ समान न्याय गर्छौँ भनेर भन्नुभयो तर चाहिँ त्यो पनि गर्नु भएन त्यसरी प्रधानमन्त्री विश्व आदिवासी दिवसको दिन चाहिँ त्यो 24 गते 24 गते विश्व आदिवासी दिन चाहिँ प्रधानमन्त्री आएर विश्व आदिवासी दिवसको कार्यक्रममा आएर प्रधानमन्त्रीले प्रहरीको चाहिँ धरपकड गरेर भित्र चाहिँ प्रहरी हिरासतमा कारबाही के अरे त्यहाँ चाहिँ बल प्रयोग गरेको चाहिँ धरपकड गरेर चाहिँ त्यहाँ चाहिँ प्रहार गरेको अथवा त्यहाँ चाहिँ दमन गरेको कुरा चाहिँ प्रहरीले गरेको कुरा स्वीकारेर चाहिँ उहाँलाई कारबाही गर्छ भने प्रधानमन्त्रीले भन्नुभयो त्यसपछि त्यो भइसक्यो हामी त एउटा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री यो देशको तपाईँको गृहमन्त्रीले चाहिँ बोलेको छ यो भइसकेपछि अब योभन्दा माथिल्लो निकाय त अरूको केही पनि छैन त्यस कारण हामी के आशावादी थियौँ भने भगवती पाण्डेलाई कारबाही हुन्छ त्यसपछि त्यो चाहिँ दोषी प्रहरीहरूलाई चाहिँ निलम्बन हुन्छ अथवा चाहिँ विभागीय कारबाही हुन्छ त्यसपछि तपाईँ चाहिँ जो घाइतेहरूको चाहिँ क्षतिपूर्ति चाहिँ नेपाल सरकारले दिन्छ भन्ने हामीले सोचेका थियौँ दर्शकवृन्दहरू हामी छोटो कमर्सियल ब्रेकमा छौँ हामी पुनः आउने नै छौँ यहाँहरू कतै नजानुहोला दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दै अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु अलिकति त्यसलाई कन्टिन्युटी दिनुहोस् न हजुर त्यसपछि हामीले चाहिँ राज्यको कार्यकारी प्रमुख प्रधानमन्त्री गृहमन्त्रीले यो कुरा गरिसकेपछि हामी त्यो खालको चाहिँ हामी नेपाली हौँ नेपाली जनताले विश्वास गर्ने त प्रधानमन्त्रीलाई हो गृहमन्त्रीलाई हो गृहमन्त्रीले चाहिँ त्यो गरिसकेपछि अब हामीले चाहिँ एउटा आशावादी थियौँ
र उहाँहरूले चाहिँ हामी चाहिँ एउटा चाहिँ हामीले मानेको चाहिँ हो, किनभने जब चाहिँ जातीय द्वन्द्वमा चाहिँ जान सक्ने सम्भावनाहरू पनि थियो। त्यो कुरालाई पनि हामीले मध्यनजर गरेर हामीले अब हामीले सेफ ल्यान्डिङ गर्ने प्रयास गरे हौँ। तर हाम्रो तर्फबाट हामीले सरासर देखायौँ। तर नेपाल सरकारको तर्फबाट र सम्बन्धित भगवती पाण्डेको चाहिँ कोणबाट चाहिँ हामीमाथि ठुलो ढोका भएको छ। त्यस कारणले हामीले चाहिँ मैले गृहमन्त्रीलाई भेटेको बेला नि मैले भनेको छु, मैले गृहमन्त्रीलाई के भनेको छु नि, भगवती पाण्डेजीको केसमा चाहिँ प्रधानमन्त्रीले बोलेको छ, गृहमन्त्रीले बोलेको छ, अनि प्रधानमन्त्री गृहमन्त्रीले बोलेको कुरा चाहिँ यहाँ चाहिँ कार्यान्वयन हुन्न भने चाहिँ कसले भने कार्यान्वयन हुन्छ? यो देश कहाँबाट चलिरहेछ? कसले चलाएको छ देश? प्रधानमन्त्रीले चलाएको छ, गृहमन्त्रीले चलाएको छ कि अथवा चाहिँ अन्यत्रै कुनै दुनियाँबाट चाहिँ अन्य कुनाबाट देश चलिरहेछ कि त यो देश नस्लमा चलिरहेछ? दुईटाको प्रश्न चाहिँ गृह मन्त्रालयले दिनुपर्छ भने चाहिँ मैले अझै पनि थाती नै छ, थाती छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा हजुरले भने जस्तै यो कुरा चाहिँ त्यत्तिकै चाहिँ थुमथाम भन्दा पनि हामीलाई सम्बन्धित पक्षबाट हामीलाई चाहिँ यो विषयमा चाहिँ ढोका दिइएको छ। यद्यपि हामीले यो विषयमा चाहिँ सबै कुरा सिद्धियो भन्ने होइन, यो न्यायको आन्दोलन जारी छ। अहिले अदालतमा यो मुद्दा दर्ता भइसकेको छ, अदालतबाट कानुनी प्रक्रिया अगाडि बढेको छ र सम्बन्धित व्यक्तिलाई सम्बन्धित चाहिँ तपाईँको चाहिँ पक्षलाई चाहिँ कारबाही हुन्छ र भएन भने फेरि अर्को चरणको आन्दोलनमा जानु विकल्प छ। अब हाम्रो टेलिभिजन धर्म टेलिभिजन र कार्यक्रम बुद्धलाई चिनौँ, यो बुद्धलाई चिनौँ कार्यक्रमसँग सम्बन्धित रहेर यहाँले नेपालमै जन्मेको लुम्बिनीमा जन्मनुभएका सिद्धार्थ गौतम बुद्धलाई यहाँले कसरी कुन रूपमा हेर्नुहुन्छ, चिन्नुहुन्छ? पहिलो कुरा त यो हाम्रो नेपालमा चाहिँ मानव समुदायको सभ्यता सँगसँगै विभिन्न तपाईँको चाहिँ सभ्यताहरूको दर्शनहरू चाहिँ जन्मिन्छ, जहाँ कोही पनि त्यही नै हो होइन। र नेपाली भूमिमा एउटा प्रति उत्पादन भएको अथवा यहाँ चाहिँ विकसित भएको चाहिँ दर्शन बुद्ध दर्शन हो। यो दर्शन चाहिँ मलाई लाग्छ विश्वको चाहिँ मानव समुदायले यसलाई आत्मसात गर्नुपर्छ भन्ने नै हो। किनभने हरेक चाहिँ तपाईँको चाहिँ बुद्ध दर्शनहरूमा तपाईँको जीवन्त छ, त्यहाँभित्र जीवन छ, त्यहाँ कुनै काल्पनिक कुरा छैन, त्यहाँ कुनै तपाईँ चाहिँ अब काल्पनिक पात्र बनाएर कुनै काल्पनिक तपाईँ चाहिँ अब सोचेर यस्तो होला भने कल्पना गरेर भन्दा पनि जीवनसँग मान्छे किन जन्मिन्छ, जन्मिसकेपछि उसले के कुरा दुःख भोग गर्छ अथवा सुख भोग कसरी गर्छ र ऊ चाहिँ अन्तिम चाहिँ ऊ चाहिँ मरेर जान्छ अथवा मर्नुपर्छ, त्यो चाहिँ ध्रुव सत्य कुरा हो। यसलाई जीवन दर्शनसँग चाहिँ बुद्ध दर्शनमा चाहिँ आएको छ। र यो मानेमा गौतम बुद्धलाई चाहिँ हामी कसैले हामी भगवान पनि भन्छौँ होइन, र भगवान रूपमा हामीले पनि लिनु पनि पर्ने हुन्छ। र मैले आफूले व्यक्तिगत रूपमा बुझ्दाखेरि चाहिँ बुद्ध दर्शन बुद्धको पञ्चशीलसँग चाहिँ आफूलाई त्यहाँभित्र चाहिँ सकभर समाहित गर्ने प्रयासमा म छु, म व्यक्तिगत रूपमा। र किनभने बुद्ध दर्शनसँग मैले अघि भने जीवन छ त्यहाँभित्र, त्यस कारण यसलाई चाहिँ हामीले चाहिँ बुद्धलाई चाहिँ मैले चिन्दाखेरि चाहिँ एउटा दार्शनिक, महान दार्शनिक जसले तपाईँको जीवनलाई र जगतलाई चाहिँ आफ्नो एउटा व्यक्ति मान्छेको जीवन र जगतलाई चाहिँ उहाँले सहजै रूपमा चाहिँ एकदम प्र्याक्टिकल्ली व्यावहारिक रूपमा चाहिँ जोड्नु भएको छ। यो जोडेको कुरालाई चाहिँ हामी सबैले आत्मसात गऱ्यौँ भने नेपालमा भ्रष्टाचार, द्वन्द्व अनि हत्या, हिंसा यो सबै हराएर जान्छ र नेपाललाई साँच्चै एउटा बुद्धको देश, नेपाललाई साँच्चै एउटा चाहिँ विश्वमा चाहिँ एउटा चाहिँ नमुना देशको रूपमा चाहिँ नेपाललाई साँच्चै प्रत्येक गन्तव्यको रूपमा चाहिँ बनाउन सकिन्छ, धर्मकै माध्यमबाट गराउन सकिन्छ। ठिक छ, यद्यपि यहाँ अरू धर्मका चाहिँ मठ मन्दिरहरू पनि छन्, त्यसलाई हामीले इग्नोर गर्न खोजेको होइन, त्यसलाई पनि संरक्षण गर्नुपर्छ। तर नेपाल सरकारले मलाई लाग्छ नेपालमा प्रति उत्पादन भएको, नेपालमा उत्पादन भएको विकसित भएको धर्म र यसको चाहिँ दर्शन भनेको चाहिँ बुद्ध दर्शन हो र यहाँको चाहिँ तपाईँको धर्मगुरु अथवा धर्म चाहिँ भगवान भनेको बुद्ध हो। त्यस कारण त्यो मानेमा चाहिँ यसलाई हामीले अगाडि बढाउन सक्यौँ भने चाहिँ नेपाल सरकारलाई, नेपाली जनतालाई यो चाहिँ अनुकूल हुन्छ भन्ने नै लाग्छ। अहिले नेपालको परिप्रेक्ष्यमा संघीयता, लोकतान्त्रिक गणतन्त्रको कुरा छ, पहिचान जोडिएको छ, पहिचानको विविध उठानहरू भइरहेको छ। अलिकति मगर समुदायको पहिचानको कुरो कता कता नउठेको जस्तो अनुभूति भइरहेछ नि, के छ यसमा? पहिलो कुरा त यो सबै कुरा भन्दाखेरि लामै हुन्छ, तर म छोटोमा के भन्छु भने चाहिँ पहिलो कुरा यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। यहाँ विविध जातिहरू छन्, विविध संस्कृति छन्, विविध धर्महरू छन् यहाँ चाहिँ, र यसको प्रतिबिम्ब चाहिँ राज्यले गर्न जरुरी छ। र नेपालमा चाहिँ 10 वर्ष जनयुद्ध के को लागि भएको थियो भने नेपालमा पहिचानबाट चाहिँ विमुख भएका समुदायहरूलाई पहिचान स्थापित गर्ने भन्ने त्यसको मुख्य एजेन्डै थियो। त्यसपछि तपाईँको चाहिँ 64 सालको चाहिँ संविधान सभाको चुनावमा अहिले भएका ती ठुला पार्टी भनिएका पार्टीहरू, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस्,
माओवादीको त आफ्नो एजेन्डै थियो यो विषयमा लगायतका पार्टीहरू सबैले चाहिँ मगराको कुरा गरेका थिए अनि मगर समुदाय यो देशको सबभन्दा ठुलो समुदाय नेपालको मूलवासी आदिवासी समुदायभित्रको एउटा प्रमुख समुदाय त्यो समुदायको पहिचान हरायो उसको भाषा हरायो संस्कृति हरायो उसको वेशभूषा हरायो उसको समग्र राज्यसँग अस्तित्व हराउँदै गएपछि क्रमशः नेपालको पहिचान मर्ने भयो नेपालको इतिहास मर्ने भयो त्यो इतिहासको सम्मानको लागि चाहिँ मगर समुदायलाई नेपालको मगराट भूगोलको सम्मानको लागि चाहिँ मगराट स्वायत्त प्रदेश हुनुपर्छ भनेर चाहिँ भनिएको थियो सबै पार्टीको तपाईँको चाहिँ घोषणापत्रमा भनिएको सबै पार्टीले चाहिँ हाम्रो मगर सङ्घको कार्यक्रममा मगरको कार्यक्रममा आएर भाषणमा भन्नुभएको छ यी सबै क्लिपहरू हामीसँग रेकर्डेड छ तर जब संविधान बन्ने क्रममा आयो संविधान सभा विघटन गरियो 14 प्रदेश लियो 14 प्रदेशमा मगराट स्वायत्त प्रदेश थियो त्यसलाई विघटन गरियो होइन त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो चुनाव पछाडि चाहिँ त्यो चाहिँ पहिचानको एजेन्डालाई सबै पार्टीले भुल्दै गए काङ्ग्रेस एमालेले त भुलेर गए तर इभन माओवादीले पनि भुलेर गयो एजेन्डा त्यो अरू पार्टीको त मैले भनेको मुख्य भूमिका रहेन मैले अरू पार्टीहरू पनि छन् तर पनि त्यो मुख्य भूमिकाको कुरा मैले गर्दै गर्दाखेरि यस्तो भएको हुनाले राजनीतिक पार्टीले पहिचानको एजेन्डाहरू चाहिँ छोड्दै गए तर चाहिँ पहिचानको एजेन्डाहरू छोड्दै गरिसकेपछि मगर समाज र समुदाय आफ्नो पहिचानको मुद्दा भुलेको भन्ने पनि प्रश्न छ तर त्यो होइन आजको दिनमा चाहिँ मैले तपाईँले भारतकै कुरा हेर्नुभयो भने कतिपय प्रदेशहरू चाहिँ कुनै कालखण्डमा चाहिँ एउटा नामाकरण भएको छ तर आज नाम परिवर्तन भएको छ किनभने पहिचानको एजेन्डा तपाईँको मान्छे बाँचुन्जेल मान्छेको शरीरमा रगत रहिन्जेल चाहिँ पहिचानको एजेन्डा रहिरहन्छ निरन्तर त्यस कारणले गर्दाखेरि चाहिँ पहिचानको एजेन्डा चाहिँ अहिले चाहिँ हराए जस्तो सुस्ताए जस्तो त्यो बाहिर किन राज्य व्यवस्था अहिले हेर्नु भने अहिले पछिल्लो चरणमा हेर्नु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ सिद्धाउने प्रयासहरू भइरहेको छ होइन त्यसलाई चाहिँ तपाईँ त्यसको चाहिँ ठाडो तपाईँको चाहिँ तपाईँ दिन दाडै यसको चाहिँ विरोध गर्ने कामहरू भइरहेको छ किनभने आज जे कुरा गरिरहेका छौँ हामीले त्यो कुरा चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै सम्भव छ राजतन्त्रमा सम्भव छैन त्यो हामी सबैले क्लियर छ यो विषयमा तर यसो हुँदै गर्दा नि यो कुरा चाहिँ गरिन्छ त्यस कारणले गर्दाखेरि हामी सबैले के भन्छ भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मगर समुदायलाई नै हाम्रो अपिल अनुरोध के हो भने चाहिँ पहिचानको एजेन्डा मरेको छैन हामी चाहे भारतीय हौँ चाहे चाहिँ अमेरिकन हो चाहे नेपाली हौँ चाहे भुटानी हौँ जेसुकै भए पनि हामी मगर हौँ होइन चाहे काङ्ग्रेस हौँ चाहे त्यो एमाले हौँ चाहे तपाईँको माओवादी हौँ चाहे जनमुक्ति चाहे समाजवादी हौँ जेसुकै भए पनि हामी चाहिँ मगर हौँ त्यस कारण हाम्रो शरीरमा बगेको रगत पहिचानको रगत मगरको रगत बगिरहेछ त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी रोइन्जेल हाम्रो शरीर रोइन्जेल चाहिँ पहिचानको एजेन्डा रहन्छ अहिले जुन नेपालको वर्तमान संविधानले उल्लेख गरेको धर्मनिरपेक्षता जुन राज्यले अवलम्बन गर्नुपर्नेमा यहाँ त धर्मको नाममा विविध प्रकारको चाहिँ उतार चढावहरू धार्मिक द्वन्द्व जस्तो यो छ नि यसको के रहस्य छ अब यो पहिलो कुरा त यो देश मैले अघि नै भनेपछि नेपालको संविधान 2072ले के भन्छ भने चाहिँ यो देश बहुलतायुक्त देश हो भनेर भन्छ यदि बहुलतायुक्त देश हो भने संविधानले भन्छ भन्ने भइसकेपछि त्यो चाहिँ नेपालमा बस्ने नेपालको सरकार राष्ट्रपतिले प्रधानमन्त्रीले अथवा मन्त्रीहरू अथवा नेपालको सञ्चारगिरीहरू अथवा चाहिँ तपाईँ अदालतहरू होइन न्यायपालिका कार्यपालिका व्यवस्थापक यी सबैले कार्यान्वयन गर्नु पर्दैन कार्य गर्नु जरुरी छ होइन पनि त्यो संविधानमा भएको बहुजातीय बहुभाषिक बहुधार्मिक चाहिँ कुरा चाहिँ त्यो चाहिँ च्यातेर फाल्नुपर्छ यदि त्यो चाहिँ त्यसलाई मान्ने हो भने चाहिँ बहुजातीय बहुभाषिक बहुधार्मिक हो भने चाहिँ नेपालमा बहुल धर्म छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ शासकले नेपाल तपाईँको एउटा धर्मको मात्र देश होइन नेपाल एउटा धर्मको मात्र देश हुँदाखेरि देशको विकास के थियो स्थिति एकदम चाहिँ बिजोग स्थिति थियो तर आज बहुल धार्मिक धर्मनिरपेक्ष देश भन्दाखेरि चाहिँ आज सबै धर्मको चाहिँ सहअस्तित्वको कुरा भएको छ सबै धर्मको समविकास भइरहेछ त्यस कारणले यस्तो अवस्थामा हामी सबैले भनेको कुरा के हो भने चाहिँ यो देश बहुधार्मिक देश भएको हुनाले नेपालको संविधानमा धर्मनिरपेक्ष लेखिएको हो कि धर्मनिरपेक्ष लेख्नलाई तपाईँ कसैको रहरले कसैको चाहिँ तपाईँको चाहिँ अब के अरे केटाकेटी खेल जस्तो तरिकाले लेखेको होइन नि नेपालको वास्तविक वस्तुगत धरातल चाहिँ पक्ष भनेको चाहिँ धर्म बहुलता हो त्यहाँदेखि राज्यको धर्म एउटा धर्म कुनै पनि धर्म हुँदैन सरकारको धर्म हुँदैन व्यक्तिको धर्म हुन्छ समुदायको धर्म होला तर व्यक्ति तपाईँको राज्यको धर्म हुँदैन त्यस कारण राज्यले सबै धर्मलाई समान व्यवहार गर्छ भन्ने नै हो तर राज्यको व्यवहार के देखिएको छ भन्दाखेरि तपाईँ चाहिँ कुनै तपाईँको चाहिँ धर्मको चाहिँ चाडपर्वलाई चाहिँ महिनौ बिदा दिन्छ कुनै धर्मको चाडपर्वलाई एक दिन मात्र बिदा दिन्छ त्यो पनि अझै कटौती गरिदिन्छ यो त्यो तपाईँको धर्मनिरपेक्ष संविधानको कार्यान्वयन हो त होइन त्यस कारण यो अवस्थामा चाहिँ नेपाल सरकारले पहिलो कुरा गार्जियन भनेको नेपाल सरकार हो त्यस कारण यो गार्जियन भएको नेपाल सरकार भएको हुनाले चाहिँ नेपाल सरकारले धर्मनिरपेक्ष अनुकूलको आफ्नो चाहिँ नीति कार्यक्रम योजना बजेटहरू बनाउनु पर्यो पहिलो कुरा त्यो बनाइरहेको छैन दोस्रो कुरा चाहिँ यहाँको नीति कानुनहरू चाहिँ जो बन्नुपर्ने हो त्यो त बनाएको छैन
अहिले पनि हाम्रो मगर समाज समुदायमा चाहिँ गाई काटेर खाने चाहिँ हाम्रो चाहिँ संस्कार छ। यो त प्राचीन कालदेखि चलिआएको, यो त अहिले भर्खर चाहिँ बनाएको होइन। 1910 को मुलुकियन भन्दा पनि अगाडि देखियो यो त। तर तामाङ समुदायमा होला, अरू समुदायमा छ होला, नेपालको आदिवासी मूलवासीमा छ होला। त्यो कारणले गर्दा अहिले पनि जेल जानुपर्छ। यो धर्मनिरपेक्ष कारणले भयो त, भएको छैन। यी आदि कारणले गर्दाखेरि चाहिँ नेपालको संविधानमा लेखिएको जो धर्मनिरपेक्षता छ त्यो प्रति गम्भीर प्रश्न छ। नेपालको शासकहरू, नेपालको राजनीतिक पार्टीहरू, नेपालको तपाईँको ब्युरोक्रेसी, नेपालको गभर्मेन्टले चाहिँ कतै लेख्दाखेरि धर्मनिरपेक्ष गर्ने, व्यवहारमा चाहिँ धर्म सापेक्ष गरिरहेछ कि भन्ने कुरा आम जनतालाई संशय जागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ पछिल्लो चरणमा तपाईँको धर्मको विरुद्धमा, त्यो धर्मनिरपेक्षको विरुद्धमा चाहिँ धर्म सापेक्ष बनाउनुपर्छ भन्ने कुरा आएको छ। त्यसलाई हामीले ठाडो रूपमा नेपाल मगर सङ्घ, नेपाल तामाङ गेदुङ, तपाईँको तमुइला छोजदी, लिम्बू किराँत याक्थुम चुम्लुङ, किराँत राई याका, नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका सबै संस्थाहरूले चाहिँ हामीले सशक्त रूपमा हामीले चाहिँ यसको चाहिँ धर्मनिरपेक्षताको चाहिँ संरक्षण गर्ने सवालमा हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। धर्मनिरपेक्षतालाई कहीँ कतैबाट चलाएर धर्म सापेक्षता बनाउन खोजियो भने चाहिँ देशमा फेरि अर्को चाहिँ द्वन्द्व जान्छ। दर्शकवृन्दहरू, हामी पुनः छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। यहाँहरू कतै नजानुहोला, हामी पुनः आउने नै छौँ। दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। अब यहाँ नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष भएको नाताले मगर समुदायमा के कुराको खाँचो खड्केको महसुस गर्नुहुन्छ? मगर समाजमा एउटा यो मगर समाज आफैमा एउटा पृथक एउटा चाहिँ पहिचान बोकेको समुदाय हो होइन। पछिल्लो चरणमा यो रोजगारी अनि विभिन्न पेसा व्यवसाय, शिक्षा अथवा ग्लोबलाइजेसन जो चाहिँ विभिन्न खालको देशमा जानुपर्ने बाध्यता, विभिन्न कारणले गर्दाखेरि चाहिँ यहाँले भने जस्तै हाम्रो पहिचानमा चाहिँ अहिले चाहिँ अब एकदमै सशक्त रूपमा चाहिँ हामीलाई अब च्यालेन्ज अथवा चुनौती आएको छ। अहिले हामीले चाहिँ मगर सङ्घले त्यो बुझेरै हामीले चाहिँ 4 खम्बे नीति भनेर बनाएको छ मगर सङ्घबाट। अब हामीले चाहिँ शिक्षामा हामीले जोड दिन सकेनौँ भने चाहिँ अबको 20 वर्षपछि मगरहरू चाहिँ अब पुरै चाहिँ अशिक्षित अन्धकारमा, शिक्षाको अन्धकारमा जानेवाला छ। त्यसै गरी चाहिँ हामीले शिक्षा सचेतना सँगसँगै जोड्न जरुरी छ यो कुरा। दोस्रो कुरा चाहिँ दोस्रो कुरा हामीले चाहिँ आर्थिक समृद्धि कुरा भनेका छौँ। हामीले चाहिँ कुरा गरेर मात्र पुग्दैन होइन, जीविकोपार्जन गर्नुपर्छ, हातमुख जोड्नुपर्छ होइन, घाँसबास कपासको व्यवस्था गर्नुपर्छ। त्यो हुनको लागि पनि के भने आर्थिक पक्षहरू चाहिँ हाम्रो बलियो हुनुपर्छ। त्यस कारण हामीले अब प्रत्येक मगरहरू उद्यमशीलतासँग जोडिनुपर्छ र आय आर्जन र उत्पादनसँग जोडिनुपर्छ र हात पाखुरा चल्ने मगरहरू चाहिँ अब हामी चाहिँ कुनै न कुनै उत्पादनसँग जोडिनुपर्छ र हामी चाहिँ पेसासँग जोडिनुपर्छ र बचत पैसा कमाउनुपर्छ र कमाइसकेपछि बचत गर्नुपर्छ, थोरै भए पनि बचत गर्नुपर्छ भन्ने कुरा छ। अरूसँग चाहिँ परनिर्भर होइन, आत्मनिर्भर बन्नुपर्छ आर्थिक हिसाबले भन्ने दोस्रो कुराहरू छ। तेस्रो कुरा मैले अघि भने जस्तै हाम्रो भाषा, संस्कार, संस्कृति, वेशभूषा लगायतको जति पनि हाम्रो पहिचान छ, यो पहिचानको पक्षहरूलाई हामीले चाहिँ अब बचाउँदै लैजानु जरुरी छ नयाँ पुस्तामा र हाम्रो सांस्कृतिक पक्ष हस्तान्तरण गर्दै जानुपर्छ। तेस्रो कुरा त्यो भने चौथो कुरा चाहिँ हामीले चाहिँ मगर समुदायलाई राजनीतिक हिसाबमा चाहिँ अब किन मगर समुदाय राजनीतिक प्रणाली हो, मगर समुदायले त राज्य सञ्चालन गरेको प्रणाली हो। तर अहिले के भएको थियो भने राजनीतिक कुरा चाहिँ मगरले गर्नुहुन्न, यो अरूले गर्नुपर्छ भन्ने खालको जो हिन्दा बोध छ अब यसलाई हामीले निकालेर चाहिँ मगरले खालको गलत बुझाइ हो, गलत बुझाइ। त्यस कारण नीतिहरूको राजा भनेको राजनीति हो। त्यस कारण राजनीतिमा हामी जति हामी चाहिँ चासो राख्दैनौँ त्यति नै मगर समाज पछाडि पर्छ। त्यस कारणले कुनै खालको राज्य सत्ता सञ्चालन गरेको समुदाय हो। त्यसमा अहिले पनि गर्न सक्छ, नगर्ने होइन। यो 4वटा पक्षलाई हामीले चाहिँ जोडेर अगाडि बढाउन खोजिरहेछौँ। यो भयो भने चाहिँ हामीले अब मगर जातिको शिक्षासहितको, सचेतनासहितको, आफ्नो भाषा, संस्कार, संस्कृतिसहितको, आर्थिक उपार्जन, आत्मनिर्भरतासहितको, राजनीतिक रूपले चाहिँ एउटा सशक्त एउटा चाहिँ उपस्थितिसहितको यो कोणबाट हामीले मगर समाजलाई बनाउनु खोजिरहेको छ। यी खालको अभावलाई पूर्ति गर्नका लागि पनि अब हामी मगर यसको लागि सबैलाई गर्नलाई चाहिँ मगर सङ्घमा मगरको चाहिँ एकता चाहिँ हुन जरुरी छ भन्ने कुरामा जरुरी छ। जस्तो मगरहरूलाई राजनीतिमा ल्याउने कुरा गर्दै गर्दा, राजनीतिको कुरा गर्दै गर्दा यहाँ राजा ल्याउने कुरा समेत आइसकेको छ। पक्ष विपक्ष जोडतोडका साथ आवाजहरू उठिराखेका छ। यी कुराहरूले हाम्रो समुदायमा पनि अर्थात् नेपालका आदिवासी मूलवासी जो भनिन्छ उहाँहरूमा पहिचानको विषयमा त यसले डाइरेक्ट
प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्यो नि, के भइरहेको छ अहिले यसको बारेमा? पहिलो कुरा त राजा ल्याउने साथीहरूलाई चाहिँ हाम्रो प्रश्न छ। हाम्रो के प्रश्न छ भने चाहिँ जसले राजाको वकालत गर्दै हुनुहुन्छ नि, राजा नेपालमा पृथ्वीनारायण शाह मात्रै राजा थियो। राजा तपाईँको के अरे ज्ञानेन्द्र अथवा चाहिँ वीरेन्द्र अथवा महेन्द्र मात्रै राजा थिए, त्यहाँभन्दा अरू राजा थिएन। यदि साँच्चै राजावादी हो भनेर आफूलाई चाहिँ राजावादी कहलाउने मान्छेहरूले, हाम्रो चाहिँ हाम्रो राजेन्द्रजी अरू ज्ञानेन्द्रजीहरू अथवा चाहिँ हाम्रो कमल थापाजीहरू लगायत जति पनि साथीहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ के बुझ्नु पऱ्यो भने चाहिँ राजा चाहिँ तपाईँको शाह मात्रै थिएनन्। यदि राजाको साँच्चै वकालत गर्ने पनि यो देशको राजा चाहिँ तपाईँ चाहिँ अब बोल्याङ राणा मगर पनि यो देशको राजा थिए। यो देशको राजा तपाईँ चाहिँ दलसुल घले मगर पनि यो देशको राजा थिए। यो देशको राजा मानसिंह खड्का मगर पनि राजा थिए। हो त्यसो भने यदि शाहको मात्रै कुरा गर्ने हो भने त मगरको पनि कुरा गर्नु पऱ्यो नि, यदि साँच्चै राजावादी हुने। यद्यपि फेरि के भन्ने फेरि नेपालको चाहिँ समृद्धि, नेपालको विकास, नेपाल जनताको चाहिँ तपाईँको सुख, तपाईँको समृद्धि र शिक्षाको कुरा चाहिँ राजतन्त्रमा अब हुँदैन। त्यता पछाडि फर्केर चाहिँ यो देशको वृद्धि विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो देश चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाटै नेपाली जनताको चाहिँ आमूल परिवर्तन गर्न सकिन्छ, नेपाली जनताको विकास गर्न सकिन्छ र चाहिँ नेपाली जनतामा चाहिँ यो खालको गर्न परिवर्तन गर्न सकिन्छ। तर अहिलेकै तपाईँको चाहिँ शैलीले होइन। अहिले व्यापक रूपमा भ्रष्टाचार बढेको छ, व्यापक रूपमा अनियमितता भएको छ, तपाईँ चाहिँ गुड गभर्नेन्स होइन, तपाईँ चाहिँ व्यापक रूपमा तपाईँको करप्सन भएको छ। यो कुरालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रोकेर चाहिँ अब चाहिँ उन्नत खालको लोकतन्त्र, उन्नत खालको गणतन्त्र, उन्नत खालको विकसित खालको तपाईँको जनताले चाहिँ तपाईँको आत्मबोध सामिप्यता चाहिँ गर्न सक्ने खालको चाहिँ सङ्घीयता, त्यो सहितको धर्मनिरपेक्ष सहितको देश बन्नुपर्छ भन्ने नै हो यसको सोल्युसन। अग्रगमनतिर जानुपर्छ। त्यस कारण गणतन्त्रको विकल्प गणतन्त्र नै हो होइन, संहिताको विकल्प संहिता नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, धर्मनिरपेक्षताको विकल्प धर्मनिरपेक्षता नै हो, त्योभन्दा अर्को विकल्पै छैन। त्यस कारणले गर्दा हामीले भनेको योभन्दा शासन व्यवस्था अर्को चाहिँ होइन। यदि मैले अघि भने जस्तै यदि चाहिँ के अरे आफूलाई राजावादी भन्ने साथीहरूले चाहिँ हामीले भनिरहेका छौँ नि त, राजावादी भन्ने हुन्छ त्यो मगर राजा थिए, लिम्बू राजा थिए, अनि तपाईँ चाहिँ राई राजाहरू थिए, तामाङ राजाहरू थिए, त्यो राजाहरूको पनि कुरा गरौँ न त, गर्ने लोकतन्त्र त्यो हो, यो गणतन्त्र त होइन। हामीले त भन्छौँ नि लिगली कोर्ट, यदि तपाईँ चाहिँ गोर्खाको लिगली कोर्टको राजा को थिए भनेर दलसुल घले मगर थिए हो, उनले जस्तै दौड प्रतियोगिता गरेर राजा बनाउन चाहिँ तयार हो। हामी त्यो यो प्रश्न गरिरहेछौँ नि त। त्यस कारणले गर्दाखेरि यो हो लोकतन्त्र। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै जातिखेर पनि त्यो लोकतन्त्र थियो। नेपालमा चाहिँ यदि प्रजातन्त्रको तपाईँको दुवाई दिने मान्छेहरूले, लोकतन्त्रको दुवाई दिने मान्छे त दलसुल घले मगरबाट सिक्नुपर्छ कि यदि नेपालको समुन्नत राजतन्त्र अथवा देश सञ्चालन गर्छु, राजतन्त्र चलाउँछु, राष्ट्र चलाउँछु भन्ने मान्छेले त्यो सिक्नु पर्दैन। त्यस कारण राजाको कुरा नि तपाईँ एउटा पक्ष मात्रै हेर्ने होइन। त्यस कारण हो यो कोणबाट हामी सबैलाई के आह्वान गर्न चाहन्थ्यौँ, अहिलेको शासन व्यवस्थाको विकल्प अर्को विकल्प छैन। मैले भन्न खोजेको त हाम्रो राजावादी साथीहरूलाई भन्न खोजेको हो। त्यस कारणले गर्दाखेरि राजा कुरा गराएर अर्थ छैन। अहिले एउटा इन्टरनेसनल प्र्याक्टिसलाई पनि हामीले फलो गर्नुपर्छ होइन, पश्चगमनमा गएर होइन कि अग्रगमनमा गएर। यहाँको कुरा एकदम सही छ। अब मलाई आज यहाँलाई यसरी अतिथि बनाउन पाउँदा मलाई साह्रै खुसी लागेको छ, किनकि म एउटा कुरा यहाँलाई प्रसङ्ग ल्याउँछु। जस्तो यहाँ स्वयं आफै पुन मगर हुँदै गर्दा, नेपाल मगर सङ्घको आफै अध्यक्ष हुँदै गर्दा अलिकति यो पुन मगरको बारेमा केही अगाडि बहस चर्चा परिचर्चा सुनिन्थ्यो नि, त्यो कुरा के हो? यहाँले आफ्नै मुखबाट भनिदिँदा अझ राम्रो हुन्थ्यो कि भनेर। खास गरी चाहिँ 1910 को मौलिक ऐनमा चाहिँ के भन्यो भने चाहिँ यो देशमा चाहिँ कुनै जाति चाहिँ मुखबाट जन्मेको, कुनै जाति छातीबाट जन्मेको, कुनै जाति कमरबाट जन्मेको, कुनै जाति खुट्टाबाट जन्मेको, पैतालाबाट जन्मेको भन्ने खालको मनुस्मृतिलाई चाहिँ केन्द्रित गरेर चाहिँ त्यो चाहिँ जात व्यवस्थालाई त्यसलाई स्थापित गर्ने काम गरियो। त्यसले के भयो त भन्दाखेरि चाहिँ ठुलो जात सानो जात भन्ने खालको चाहिँ जो हायरकी उच्च निचोको चाहिँ व्यवहार चाहिँ गरियो, जसको कारणले गर्दाखेरि कुनै जातिले चाहिँ कुन कानुन लाग्ने, कुन जातिलाई कुन कानुन एउटै गल्ती छ तर कुन जाति अनुसारको त्यो भयो। त्यो भइसकेपछि के भयो भने चाहिँ मगर समाज पनि एउटा राजनीतिक प्रणाली हो। यो देशको तपाईँको बहुलतासँग चाहिँ बहुदलीय व्यवस्थासँग चाहिँ घुलमिल भएको समुदाय हो र शिक्षा स्वास्थ्य अवसरको कारणले गर्दाखेरि मगर समुदाय विभिन्न ठाउँमा जाने गए। त्यसपछि के हो त भन्दाखेरि उसले मगर समाज समुदायले ठाउँ विशेषमा थरो जन्मे, जस्तो गुरुमछान होइन अथवा लामिछान होइन, लामो छाना भएकोलाई लामिछाने भनियो होइन, अथवा तपाईँ चाहिँ के अरे
विभिन्न मगरको थरोहरू चाहिँ जस्तो बगालमा बसिन्छ मगरहरू त बगालमा त्यसलाई बगाले थरै बगाले बन्यो थुप्रै मैले मगरभित्रका अहिले चाहिँ 900 भन्दा बढी थरो पत्थरहरू छन् ती सबै थरो पत्थरहरू ठाउँ विशेषबाट इतिहास छ ठाउँ विशेषबाट ती थरोहरू चाहिँ जन्मिएको छ जस्तो हामीले त अस्ति पनि एउटा बहस पनि गरेका थियौँ हामीले के भन्यो भने चाहिँ नेपालको तामाङ राई लिम्बूहरू चाहिँ अथवा मगर गुरुङहरू चाहिँ इतिहासमा एउटै जाति हो एउटै वंश हो तर चाहिँ ठाउँ विशेषमा लिम्बुवामा बस्ने लिम्बू हो मगरामा बस्ने मगर भयो यो ठाउँ विशेषमा भयो नि त त्यसको त्यहाँ एउटा जाति जन्मियो त्यो विकास हुने गयो त्यही सभ्यता विकसित हुने गयो त्यसै गरी मगर जाति पनि के भने उसले भाषा भुल्यो उसले संस्कृति भुल्यो उसले आफ्नो वेशभूषा भुल्यो आफ्नो मौलिक पक्ष जो चाहिँ हाम्रो चाहिँ मगरको चाहिँ इतिहासदेखि चल्दै आएको चाहिँ प्राचीन मौलिक पक्षहरू भुल्दै गइसकेपछि के भयो त भन्दाखेरि चाहिँ उसले चाहिँ भाषा भुलिसकेपछि भाषा भुल्न बाध्य पनि बनायो सरकारले त्यति बेला नीति कानुनले भाषा बोल्न बन्देज गरायो संस्कृति अवलम्बन गर्न बन्देज लाग्यो वेशभूषा अवलम्बन गर्न बन्देज लागिसकेपछि क्रमशः ऊ के भयो त भन्दाखेरि चाहिँ ऊ चाहिँ के हो त अन्य तपाईँ चाहिँ हाँसको बच्चा चाहिँ बकुल्लाको बठानमा कागको बठानमा ढुकुरको बठानमा यसरी चाहिँ अन्तर्घुलन हुनु परेर कतै चाहिँ हाम्रो चाहिँ मगरभित्रको केही चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूले चाहिँ त्यो बकुल्लाको हाँसको बच्चा हो तर बकुलको बिचमा जाँदाखेरि चाहिँ आफूलाई होइन म त हाँसको बच्चा होइन क्या हो भन्ने त्यो लागेको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ प्रतिक्रिया स्वरूप चाहिँ एउटा केही पुन साथीहरूले चाहिँ होइन हामी त मगर होइन क्या हो भन्ने किसिमले उहाँले ल्याउनु भयो यद्यपि यो भित्र चाहिँ मगर समाजभित्र के छ भने चाहिँ केही जातिहरू चाहिँ जस्तो गोर्खा भर्ती केन्द्र अघि नै आयो गोर्खा भर्ती केन्द्रको कारणले गर्दाखेरि यो त अवसर भयो अनि पुन चाहिँ तपाईँको चाहिँ भिक्टोरिया क्रस निर्माता अथवा प्राप्त गरेका समुदाय चाहे तुलबहादुर पुन मगर भन्नुहोस् लगायत थुप्रै चाहिँ तपाईँको चाहिँ पुनहरू चाहिँ वीर गोर्खाली वीरता प्राप्त गरेको चाहिँ अथवा तपाईँको चाहिँ इन्डियाकै कुरा पनि वीर चक्र प्राप्त गरेका कुराहरू पनि यी कुराहरू हेर्दाखेरि पनि के हुन्छ पुनहरूले प्राप्त गरेको तर पुन लेख्न बित्तिकै पुन भन्न बित्तिकै भर्ती हुने होइन 2021-22 सालपछि 22-23 सालपछि तपाईँको न नेपालमा नागरिकताको व्यवस्था भयो त्योभन्दा अगाडि त थिएन त्यति बेला अगाडि आफूले जे भन्यो त्यो हुने भयो अनि गल्ला आएर भर्ती हुन आउँदाखेरि के भन्यो म चाहिँ फल्ना बहादुर पुन भनेपछि ल यता आइज भन्ने भयो त्यस कारणले गर्दा उसले पनि आफ्नो थरै लुकाएर जाति लुकाएर उसले पुन लेखायो तर कतिपय चाहिँ हाम्रो मगर समाजभित्र चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ पेसा व्यवसायका लागि अवसरका लागि चाहिँ पुन लेखाएको पनि छन् जो नक्कली मगर हुन् होइन अब यस्तो कारणले गर्दाखेरि पनि त्यो पनि त्यहाँभित्र छिरेको पाइन्छ त्यस कारणले गर्दा खास गरी म्याग्दीबाट पोखरा झरेका म्याग्दीबाट पर्वत आएका अथवा पर्वतबाट तपाईँको चाहिँ तनहुँ आएका पर्वतबाट चितवन आएका चितवनबाट अरू पर्वतबाट अथवा म्याग्दीबाट चाहिँ रूपन्देही अथवा त्यता चाहिँ कावासिटी आएका अथवा काठमाडौँ आएका अथवा युके गएका केही पुन मगरहरूलाई त्यो त्यहाँ उनीहरूले भाषा त भुले मगर भाषा भुले संस्कृति भुले अनि भुलिसकेपछि कसैले चाहिँ उहाँले होइन तिमी त मगर जस्तो छैनौ नि त मगर भाषा बोल्दैनौ मगर संस्कृति पनि छैन तिमीमा भनेर ओहो म होइन क्या हो भन्ने त्यो लागेको उहाँलाई तर चाहिँ उहाँको वंशजमा उहाँको ब्लडमा उहाँको जिनमा उहाँ हेर्दाखेरि कोही पनि छैन जस अब मगरमा फेरि पनि एकरूपता आओस् र त्यो सधैँ रहिरहोस् यति भन्दै यहाँले जुन आज अमूल्य समय दिनुभयो यहाँलाई हाम्रो कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद यहाँ सबैलाई धन्यवाद